Morning everyone. I just slept at 9:30 and woke up at 7. That was a very good sleep. Look at the sunrise, beautiful. I hope today will be good like yesterday. I'll start getting ready now. I thought I would do so many things like skincare and I brought this stuff. यसपछि चाहिँ अब म आफै बोल्छु किन लार्स पोजेको क्लिन्जर ल्याएको थिएँ, ओइल क्लिन्जर, किनभने मेरो सेटाफिलको क्लिन्जर चाहिँ एकदम ठुलो थियो अनि मैले ठुलो भन्दा त बरु म एक दिन त ओइल क्लिन्जरले नै क्लिन्ज गर्छु, डबल क्लिन्जर गर्दिनँ भनेर गरेँ। अनि म अब कसरी खोइ के चाहिँ बोल्दै थिएँ कुन्नी, बोल्न चाहिँ म यस्तो यस्तो गर्छु अनि यसरी हाल्छु भनेर गरेँ। ओइल क्लिन्जर मैले मेन लाउनु भनेको मेरो एकदम धेरै ब्ल्याक पोर्स थियो अनि ओइल क्लिन्जरले चाहिँ त्यो ब्ल्याक हेड्स निक्लिन्छ भनेर मैले टिकटकमै हो क्या देखेको थिएँ अनि त्यही ट्राई गरे हो। आई फिल इट ह्याज डिक्रिज, आई डोन्ट नो ओभरअल, बट अब के गर्नु, लाउनु परिहाल्यो। त्यो न्युट्रिजिनाको ब्ल्याक हेड्स रिमुभर भन्दा चाहिँ यसले चाहिँ राम्रो गरेको छ है। यति धेरै सामान ल्याए चाहिँ तर गर्न चाहिँ मैले केही गरेको छैन है। राति चाहिँ गरिनँ तर मर्निङ चाहिँ मेरो यो वायोमा ब्राइटनिङ टोनर चाहिँ यो मेरो फर्स्ट टाइम युज हो। ठिकै भइरहेछ भनौँ। कति चाहिँ भयो, 1 हप्ता जति, 2 हप्ता भयो होला मैले यो युज गर्न थालेको। इन्स्टेड अफ माई डक्टर लेभिन्सको युज गर्थेँ म पहिला टोनर। अनि हेरौँ अब यसले कतिको गराउँछ। मेरो मेन भनेको चाहिँ मेरो यो साइडमा चाहिँ एकदम धेरै नै पिम्पल्सहरू एक्ने होला आउँछ। यसपछि चाहिँ म यो चाहिँ मैले फिस यो चाहिँ के भयो, बाथ एन्ड बडीबाट ल्याएको थिएँ होला मैले एकदम रियली नाइस। अब यो चाहिँ लारस पोसेको मोइस्चराइजर टोनर पछि मैले सिरम पनि लगाएँ होला तर भिडियो चाहिँ बनेन छ है। सिरम लगाएँ, त्यसपछि चाहिँ मैले डक्टर लेभिन्सको सिरम लगाउँछु, अल्ट्रा सिरम प्लम्पै के भन्ने। अनि त्यसपछि चाहिँ मैले मोइस्चराइजर लिएँ। मोइस्चराइजर चाहिँ अहिले मैले धेरै नै लिएँ, क्या हो यार। हो यसरी ट्याप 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 गर्दै लगाउने हो, लगाउँछ। अब यो चाहिँ धेरै नै लामो हुन्छ है, क्या हो। अब त्यसपछि चाहिँ क्यान्सर काउन्सिलको सनस्क्रिन थिचेर पिचेर जसरी भयो नि त, नेपाली भएपछि त जसरी भयो नि अन्तिमसम्म भयो नि गर्नु पऱ्यो। धेरै भयो भनेर मैले राखेको, नेक्स्ट टाइम ल्याउँछ भनेर। नेपाली त भरि है। अनि अब मैले मोइस्चराइजर पनि दलेँ। अब मोइस्चराइजर पछि चाहिँ मेरो लिपस्टिकको पालो। लिप लाइनर र लिपस्टिक लाउँछु म। यो दलेको पनि देखिँदैन होला, दलिसकेँ। अब मेरो लिपको पालो। मलाई चाहिँ लिप लाइनर एकदम मनपर्छ, एकदम डार्क ब्राउन भएर चाहिँ मनपर्छ। म जहिले मैले डार्क ब्राउन लिन जान्छु, जहिले म कि रेड उठाएर आउँछु कि एकदम लाइट ब्राउन उठाएर आउँछु। किन त्यतिखेर आँखा के हुन्छ आई डोन्ट नो। तर यो पनि आज चाहिँ मैले अलिकति हल्का रेड किनभने मसँग लिपस्टिक ओरेन्ज कलरको छ, त्यो एउटा यो मिक्स गरेर रेड बनाउने सोच छ मेरो। अब आई डोन्ट नो हाउ इट टर्न्स आउट। ओके, लिप लाइनर भइरहेछ। त्यसपछि आउँछ पालो, त्यो चाहिँ रिमेल लन्डनको ऊ है लिप लाइनर। यो चाहिँ हो हाम्रो ओरेन्ज कलरको छ लिपस्टिक। यो चाहिँ मैले रेड भनेर लिएको हो होइन। यो चाहिँ हामी पनि ब्रान्डको लगाइदिउँ न भनेर प्राडाको किनेको हो होइन। सुरुमा चाहिँ मलाई यसको कलरै मन नपरेर लाउन छोडिदिएको हो क्या। तर अहिले चाहिँ अब कम्बाइन गरेर मिल्छ कि भनेर अहिले चाहिँ रेड बनाएर उ गरेँ। अब यसमा यस्तो देखिया छ मलाई, हल्का यता बिग्रिया रहेछ भने मैले, अनि मिलाएँ पनि जस्तो भयो नि। लिपस्टिक त मलाई रातै मनपर्छ, जस्तो जे भए पनि डार्कै मनपर्छ। लाइट चाहिँ मलाई खोइ किन बिरामी जस्तो लाग्छ, उसै त अनुहारै बिरामी जस्तो देखिन्छ है। अब चाहिँ म जान्छु भनेर खोइ के भनिरहेको छु, बिलङ भनेर इङ्ग्लिस बोलिरहेको छु होला मैले। मजाको काम छ यस्तो चिसो छ नि मेरो प्लान बिग्रिन्छ जस्तो छ। मैले चाहिँ म 8:30मा स्टार्ट गर्छु र 10:30सम्म गर्छु भनेको थिएँ, तर अहिलेसम्म ओपन भएको छैन अफिस।
केही छैन सकिन्छ Hi everyone, I'm in Kuna's One Feathers Cafe and look at these paintings. If you wanna buy, then you can come to Kuna and get these beautiful. The cafe's name is Feathers Cafe. So I'm heading back to Andhra now. This is my second work at Kuna, and I finished the work and I went to. Different way लिएर आएको छ क्या म चाहिँ यहाँ प्रेमर भन्ने चाहिँ ठाउँको नाम ब्रेकलेको छोटो प्रेमर भन्ने ठाउँ रहेछ प्रेमर पब्लिक स्कुल चाहिँ उता कस्तो सानो क्वाइट रहेछ क्या हाई म चाहिँ आर्मीडेल पुगेँ यसरी नै थाहा हुन्छ अनि मलाई सरप्राइज दिएर हामी रेस्टुरेन्ट पुगेछौँ र म लास्ट थाकेको छु यार मेरो अनुहार लाइट बिना चाहिँ म डेन्जर देखिएको छु है गाइस विथ लाइट देखाउँछ है म यस्तो थाकेको छु नि ल हेर न मेरो विदाउट लाइट डेन्जरै